नमस्कार। काठमाडौँमा प्राय सबैको सपना हुन्छ एउटा घर। त्यो घर बनाउनका लागि उसले जीवनभरि परिश्रम गरेर कमाएको पैसा लगाएको हुन्छ। तर जब त्यो पैसा फस्छ, उ सोच्न पनि सक्दैन के गर्ने के नगर्ने भनेर। अहिले यस्तै समस्यामा परेकाहरू धेरै छन्। उनीहरू न घर पाउँछन्, न पैसा नै फिर्ता पाउँछन्। खोज पत्रकारिता केन्द्रले यस्तै समस्यामा परेकाहरूसँग कुराकानी, सङ्कटमा परेका विभिन्न आवास योजनाहरूको लिलामी र त्यसभित्रको बदमासी, यी विषय समेटेर रिपोर्ट तयार पारेको छ। सर्वसाधारण मात्रै ठगिए, हाम्रो सम्पत्ति खोइन कि हाम्रो पैसा चाहियो। एक टुक्रा जग्गा किन्ने अनि आफै खटेर घर बनाउने आम सहरिया नेपालीको चलन हो। त्योभन्दा फरक सोचेर सिन्धुलीका नवीन अधिकारीले भने बनी बनाऊ अपार्टमेन्टमा बस्ने निदो गरे। 65 सालमा ललितपुर बालकुमारीको भेगास सिटीमा फ्ल्याट किन्ने सम्झौता गरे। 23 लाख बैना बुझाए। 11 वर्ष बित्दा पनि अझै फ्ल्याट पाएका छैनन्। कहिले पाउँछन् टुङ्गो छैन। त्यस यता उनले 14 लाख रुपियाँभन्दा बढी त डेरा भाडा नै तिरिसकेका छन्। घर बनाउनलाई त तपाईँको अब टाइम दिनु पऱ्यो, त्यसमा खटिराख्नुपर्छ, एउटा दुःख छ नि त, सजिलो हुँदैन। त्यो माथि पनि आफू काम गरिरहने मान्छेहरूलाई अब त्यो टाइम निकाल्नलाई अथवा त्यहाँ फेसिलिटिजहरू छ, अब स्विमिङ पुल छ के छ अथवा गार्डको होइन एउटा प्रोटेक्सनको वातावरण बन्छ भन्ने हिसाब किताबले मैले थिएँ अब त्यहाँ बुक गरेको। संविधानले कानुन बमोजिम बाहेक नागरिकलाई निजको वासस्थानबाट नहटाइने भनेको छ। तर सरकारले नै यो फ्ल्याट लिलामी गर्न पटक पटक कोसिस गर्यो। फ्ल्याट किन्ने 281 परिवारको घरवासै खोज्न खोज्यो, तर अदालतको फैसलाले लिलामी रोकिएको छ। यही अपार्टमेन्ट धितो राखेर तुदिर बस्नेतलाई 3 ब्याङ्कले 58 करोड ऋण दिए। यो ऋणले फेरि लिलामीको त्रास थपेको छ। फ्ल्याट किन पाएनन् अधिकारीले? हाउसिङ सम्बन्धी अब सरकारको एनएम कानुन फितलो भएर पनि हो कि अथवा बुकिङ गराउने मान्छेको नियत खराब भएर पनि हो कि के कारण भन्ने त्यसलाई अब भन्न सकिँदैन। सुधीर बस्नेतका विभिन्न आवास आयोजना अलपत्र परेको 8 वर्ष भइसक्यो। 619 परिवारले अझै घर र फ्ल्याट पाएका छैनन्। 2.5 वर्ष अघि पूर्व सचिव सुरेश प्रकाश आचार्यको अध्यक्षतामा उच्चस्तरीय आयोग बन्यो। उनले 20 मई राजीनामा दिए। आयोग अलपत्र पर्यो। 2 वर्ष बितिसक्यो, अध्यक्ष अझै नियुक्ति भएको छैन। आफ्नो नागरिक ठगिँदा सरकार भने मौन छ। घर र फ्ल्याट बुक गर्नेहरू फेरि सुधीर बस्नेतकै शरणमा पुगेका छन्। अधिकारीले 44 लाखमा फ्ल्याट बुक गरेका थिए। बस्नेतले त्यो फ्ल्याटको मूल्य दोब्बर बढाएर 95 लाख पुर्याएका छन्। अब उनले त्योभन्दा सानो फ्ल्याट पाउन 21 लाख थप्नुपर्छ। बस्नेतकै ललितपुरको साने पहाइट अपार्टमेन्ट पनि सिद्धार्थ बैङ्कले लिलामी गरेपछि 2 दर्जन पीडित बने। यसै गरी धापासीको चक्रपथ हाइट अपार्टमेन्टमा फ्ल्याट किन्ने 46 परिवारले 10 करोड गुमाए। बस्नेतलाई ऋण दिने एनआइसी एसिया ब्याङ्कले सबै सम्पत्ति लिलामी गर्यो। कोही किन्न नआएको भन्दै न्यून मूल्यमै आफै लियो। उता फ्ल्याट पाउने पनि लिलामीको त्रासमा छन्। यहाँ 6 वर्षदेखि 60 परिवार बस्छन्। सुधीर बस्नेत र उनका साझेदार धीरेन्द्र प्रधानले बैङ्क अफ काठमाडौँबाट लिएको 7 करोड तिरेनन्। अहिले ती 60 परिवारको घर लिलामी हुने क्रममा छ। सरकारको व्यवस्थाले बाँकी 20 अपार्टमेन्ट अर्कैले बेचिदियो। बेच्ने व्यक्ति हुन् निर्माण व्यवसायी रोशन शाह तेली। उनै तेलीसँग नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठकी निजी सचिव सुसन कर्माचार्यले 3 फ्ल्याट लिएकी छिन्। कर्माचार्यको इस्टर्न हाइड्रो पावरको कार्यालय पनि यहीँ छ। यही नै प्रवक्ता श्रेष्ठले दिनौ जसो कार्यकर्तासँग भेटघाट गर्छन्। उता धुम्बाराईको यो अपार्टमेन्टमा 68 सालदेखि 39 परिवार बस्दै आएका छन्। 3 जनासँग मात्रै लाल पूर्जा छ। सुधीर बस्नेतले 29 फ्ल्याटको नक्सा पास गरेर 39 बनाए। 67 सालमा अपार्टमेन्ट धितो राखेर सिटिजन्स ब्याङ्कले 10 करोड ऋण दियो। सञ्चालक समितिले बस्नेतसँग मिलेमतो गरी ऋण दिएको कुरा सहरी विकास मन्त्रालयको यो डकुमेन्टले खुलासा गरेको छ। यसमा नेपाल राष्ट्र ब्याङ्कले थाहा पाएर पनि कारवाही गरेन। कारवाही गर्नुको सट्टा सरकारले नै ब्याङ्कलाई लिलामी गर्न सघाएको छ। 14 फागुनमा ब्याङ्कले लिलामीको सूचना निकालेको छ। अख्तियारले अहिलेसम्म निष्क्रिय भएर बसिरहेको छ। हामीहरूको पक्षमा चाहिँ मुद्दा लड्दियोस्, यो बिल्डिङको समस्या समाधान गर्नलाई भनेर चाहिँ यता भवन विभाग अन्तर्गत चाहिँ सुरेश प्रकाश आचार्यज्यूको चाहिँ अध्यक्षतामा चाहिँ समस्या समाधान गर्ने आयोग गठन भएको थियो। तर त्यो आयोगलाई चाहिँ निष्क्रिय बनाइरहेको छ। अहिलेबाट करिब चाहिँ 2 वर्षभन्दा बढी भइसक्यो।
युवराज स्वेदीज्यू जो अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ गुहार माग्नु पनि हामीलाई चाहिँ अवस्था थियो। तर त्यो गुहार माग्दा माग्दै हामीहरूको चाहिँ भएको डकुमेन्ट सबै प्रस्तुत गर्दाखेरि पनि बरु हामीलाई चाहिँ न्याय नदिकन ब्याङ्कलाई चाहिँ न्याय दिने पक्षमा लागिराख्नु भयो। 7 वर्ष अघि स्वयम्भूका प्रेम काजी स्थापितले नक्सालको इम्पेरियल अपार्टमेन्टमा 86 लाख तिरेर एउटा फ्ल्याट किने तर पाएनन्। न्याय पाउने आशामा काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाले। 72 सालमा मुद्दा त जिते तर फ्ल्याट अझै पाएका छैनन्। उनी जस्ता फ्ल्याट नपाउने अरू 17 जना छन्। हाम्रो सम्पत्ति खोइन कि हाम्रो पैसा चाहियो, पैसा लिएर र हामी जितेको हो भने उसले पैसा नलियो भएर हामीले जित्दैन। पैसा लिइसक्यो त्यो छैन, अब गर्नु के? अब यहाँ नेपालमा कानुनलाई त मुठीमा बाँधिन्छ, गरिबलाई कानुन लाग्ने, धनीलाई चाहिँ केही पनि नलाग्ने। कारण उही हो, ब्याङ्कको ऋण र लिलामी। 4 वर्ष अघि तत्कालीन अर्थमन्त्री रामशरण महतले मन्त्रीस्तरीय निर्णय गरी प्राइम ब्याङ्कलाई नै लिलामी गर्न सघाएको भेटिएको छ। ती बुकिङकर्ताले केही नपाए पनि लिलामी सकार्ने इम्पेरियल अपार्टमेन्ट्स प्रालीमा पूजन राज रेग्मीको सेयर छ। गत वर्ष असारमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले प्राइम ब्याङ्कले लिलामी गर्दा अनियमितता भएको किटान गर्यो। ब्याङ्कलाई कारवाही गर्नु भन्दै समितिले राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपाललाई पत्र लेख्यो, तर नेपालले कारवाही गरेनन्। त्यो इम्पेरियल अपार्टमेन्टको विषयमा हामीले चाहिँ लेखेर पुरा विवरण लेखेर चाहिँ यो गल्ती भइरहेछ, यहाँ यो त्रुटि भइरहेको छ, ब्याङ्कले लिलाम गर्दाखेरि चाहिँ हामी मिलेर लिलाम गऱ्यो हो। त्यहाँ के छ भनेदेखि 1 अरबको सम्पत्ति छ इम्पेरियल अपार्टमेन्टमा हो, त्यहाँ 32 करोडमा लिलाम गर्छु भनेर सबभन्दा बढीवालाले हाल्यो हो। उसले मिलेर हाल्यो कि एउटा 11 करोड, एउटा अर्को 12 करोड। हेर्नुहोस्, लिलाममा कोही बोल्न आउनेले चाहिँ नि झन् 1 अरब रुपियाँको सम्पत्तिमा चाहिँ 11-12 करोडमा कसले हाल्छ? के हुन्छ कारोबारमा भनेदेखि जेठो कसले मान्यता पाउने हुन्छ कि? जेठो जसको पहिले कारोबार भयो त्यहाँ त बुकिङ गर्ने त यति नम्बर फ्ल्याट नम्बर चाहिने 101 चाहिने मेरो भनेर बुकिङ गरेर उसले दिइसकेको छ नि त। उसले दिइसकेको बुकिङ गरेको ठाउँमा कसैले अरूले हस्तक्षेप गर्न पाउँदैन नि। ब्याङ्कले अर्काले बुकिङ गरिसकेको कुरो त मेरो अधीन नम्बर दिन पाउँदैन नि त। हो यसरी चाहिँ नि कानुनलाई मिचेर अर्काको अधिकारले मिचेर जाने ब्याङ्कले लिइरहेको छ। राष्ट्र ब्याङ्कको काम त के भने नि ऋण दिनले वित्तीय संस्थाले ऋण दियो, ब्याङ्कले ऋण दियो भने चाहिँ त्यो ऋणले लिएको ऋण कसरी भने सदुपयोग गरेको गरेन एउटा कुरो, अनि ब्याङ्कले ऋण असुल गर्दाखेरि पनि त्यो ऋणी संस्थाले कसरी असुल गरिरहेको छ त, त्यो ऋणलाई पनि मर्का पारिरहेछ कि, त्यो हेर्नुपर्ने नि। अह हेर न, यो अवस्था भइसकेपछि सरकारले हेर्नुपर्ने हो नि त। सरकारले आवास जाँच आयोग गठन गर्यो, यहाँले भने जस्तो प्रतिवेदन दियो, दिइसके जस्तो यो स्थिति छ भनेपछि जस्तो के कारणले यसो हुनु गयो, किन जनताले चाहिँ बुकिङ गरेर फ्ल्याट पाउन सकेनन्, कहाँ के कमजोरी छ, होइन निर्माण गर्नलाई केले रोक्यो, सबै खोज्नुपर्ने हो नि त। कहिले खोजिन्न?